अब म फिल्डमा चाहिँ फिल्डबुक जिपिएस सेक्सन यो फिल्डबुक कसरी भर्ने यो एक्सप्लेन गर्छु. यो भन्नलाई चाहिँ फर्स्टमा डेट भनेको छ, डेट आजको डेट 2075/02/23 भइहाल्यो. पोइन्ट नम्बर 170 10 सेकेन्ड अर्डर पोइन्ट हो यो. पोइन्ट इज सेटल रिफरेन्स रोभर भनिरहेको छ. यो अहिले मैले रोभरमा टिक लगाइदिएँ, रिफरेन्स रोभर कुन हो त्यो हेरेरै टिक लगाइदिने. त्यसपछिबाट यो फिल्ड खाली छोडिदिए हुन्छ. इस्टिमेटेड इनिसियल टाइम चाहिँ यो कतिखेर सुरु भयो, जस्तै हामीले 11:30 अब्जर्भेसन सुरु गरेको थियौँ, यो भएको थियो. इस्टिमेटेड फाइनल टाइम यो अब्जर्भेसन सकिसकेपछि 6 घन्टा 12 घन्टा 24 घन्टापछि कति हुन्छ त्यो टाइम भन्ने हो. त्यसपछि नेभिगेसन पोजिसन ल्याट पोजिसन भन्ने भनेको छ. त्यसमा ल्याटको फिल्ड, लङको फिल्ड र हाइटको फिल्ड भन्नुपर्छ. ल्याट लङ हेर्नलाई चाहिँ कन्ट्रोलरमा यो आइकनमा जाने, करेन्ट जिपिएस पोजिसनमा जाने. त्यसपछि WGS84 ल्याटिच्युड 27°41′08′ छ, यो त्यही भर्ने. त्यसपछि लङ्गिच्युड 85°20′ छ, यो त्यही भर्ने. त्यसपछि इलिप्सोइडल हाइट 1265 छ, यहाँ पनि 1265 यो भरिदिने. त्यसपछि फिल्डबुकमा एन्टेना नम्बर यो ARTN हामीले चुज गरेको थियौँ, कन्ट्रोलर नम्बर यो सेन्सर नम्बर यो अहिले मैले ड्यास छोड्ने. पोइन्ट नम्बर एन्ड नेम चाहिँ त्यही 170:10 बेतिनु भन्ज्याङको पोइन्ट हो. हाइट रिडिङ 1.546 आएको थियो, त्यही राख्दै. एन्टेना अफसेट 0.000 राख्दै. टाइम स्टार्टेड ट्र्याकिङ 11:30. अनि त्यसपछि अर्को चाहिँ हो यो नम्बर अफ इपोक्स भन्ने फिल्ड छ. यो नम्बर अफ इपोक्स फिल्ड चाहिँ कहाँ हुन्छ भनेदेखि यसलाई ओके गरेँ. यो एमएसटी पिपी अब्जर्भेसन हो, होइन. त्यतिखेर चाहिँ 47 आएको थियो, 47 भरेँ. त्यसपछि टाइम 12:25 चाहिँ 47 आएको थियो, त्यो भरेँ. त्यसपछि सेटेलाइट नम्बर्सहरूको फिल्डमा भर्नलाई चाहिँ यो सेटेलाइट आइकनमा जाने. यो जिपिएसको सेटेलाइटहरू G17, G30, G28, G19, यो G30, G17, G19, G30 भर्ने. अनि ग्लोनसको सेटेलाइटहरू हेर्न चाहिँ R22, R11, R12 यस्तै छ. अहिले 4 ग्लोनस सेटेलाइट भिजिबल रहेछ. यो ग्लोनसको सेटेलाइट आरबाट सुरु भएको यहाँ भर्दिने, ओके. अनि त्यसपछि हरेक एक घन्टा बितिसकेपछि चाहिँ यो नम्बर अफ इपो कति छ, सेटेलाइट नम्बर कति छ, जिडप कति छ, त्यो भर्नु पऱ्यो. फेरि अर्को एक घन्टा बितेपछि फेरि नम्बर अफ इपोक, सेटेलाइट नम्बर्स, जिडप कति छ, त्यो भर्नु पऱ्यो. अहिले हामीले यहाँ जिडप भरेर रहेछौँ. यो जिडप कति रहेछ भनेदेखि, ओके, जिडप 2.2 रहेछ. यो अहिले मैले 2.2 भरिदिएँ, ओके. ओके, अब हाम्रो 6 घन्टाको अब्जर्भेसन बित्यो अथवा 12 घन्टाको अब्जर्भेसन बितिसकेपछि चाहिँ यहाँ हाम्रो नम्बर अफ इपोक्स चाहिँ त्यति पुग्नु पऱ्यो. अनि त्यसपछि यो स्टप भन्ने चाहिँ अब्जर्भेसन सकिसकेपछि काम बन्द गर्ने बेलामा स्टप गरिदिएँ. स्टप गरिसकेपछि पोइन्ट स्टोर भन्छ. अघि नै हामीले अटोमेटिकल्ली स्टोर पोइन्ट भनिरहेको थियौँ, त्यही भएर यसले चाहिँ पोइन्ट अटोमेटिकल्ली स्टोर्ड भन्छ. ओके, 170:10 अब्जर्भेसन भयो. यो डाटाहरू चाहिँ मेमोरी कार्डमा, त्यो अघिको जब्स एन्ड डाटा थियो, यही एसओएन सर्वे 111 भन्ने फोल्डर बनेर मेमोरी कार्डमा बसेको हुन्छ. त्यहीँभित्र चाहिँ डाटा लग भएर बसिरहेको छ. काम सकियो, अब यसलाई मैले अफ गरिदिएँ. ओके, टर्न अफ. अनि डु यु विस टु पावर डाउन द जिएस सेन्सर भनेको छ. त्यो जिएस सेन्सर पनि अब हाम्रो काम सकिसक्यो, त्यसलाई पनि सेन्स डाउन गरिदिने. ओके,